इनमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगते नदेशितं नमामि संगं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, आज मिति 2078 चैत्र 25 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाजय म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुनिरहनु हुने, फेसबुकमा जोडिरहनु हुने, प्रत्यक्ष अप्रत्यक्ष धर्मदेशना सुन्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशनाको क्रममा आज हामी 745 भागमा छौँ र आजको विषय हामीले बहस शीर्षक राखेका छौँ। त बहस भन्ने बित्तिकै हामी बुझ्छौँ एक आपसमा वाद विवाद, तर्क वितर्क, छलफल आदि इत्यादिहरूलाई हामीले सम्झिहाल्छौँ बहस भन्ने बित्तिकै। तपाईँको जीवनमा पनि कयौँ पटक बहस भयो होला कयन व्यक्तिहरूसँग, अरूसँग मात्रै बहस होइन, कहिलेकाहीँ त तपाईँले आफ्नो आफू स्वयंसँग पनि बहस गर्नुभयो होला, यो यस्तो यो त्यस्तो, यो यसरी यो त्यसरी, यो यथार्थता यो वास्तविकता, यो सत्य यो गलत, यो सही होइन। धेरैसँग बहस गर्दा गर्दै कहिलेकाहीँ आफूसँग पनि बहस भइन्छ, कहिलेकाहीँ तपाईँले अनुभव गर्नुभएको होला यो विषयहरूमाथि होइन। त समाजमा त्यस्तै समय र परिस्थिति आउँछ त बहस गर्नै पर्ने समय र परिस्थिति आउँछ। अब बहसै गरेर बस्ने मन त कसलाई होला र होइन, तर जीवनको यात्रामा यस्ता धेरै मोडहरू आउँछ जहाँ चाहिँ कहिलेकाहीँ पर्छ, परिवारसँग पनि बहस, साथीभाइसँग पनि बहस, इष्टमित्र ज्ञाति बन्धुहरूसँग पनि बहस, कहिलेकाहीँ मन मिलेकाहरूसँग पनि बहस, कहिलेकाहीँ मन नमिलेकाहरूसँग पनि बहस। त एउटा कुरा भगवान् बुद्धको शिक्षामा के पाइन्छ त भन्दाखेरि, वास्तवमा बहस गर्नु नराम्रो चाहिँ होइन, वास्तवमा बहस गर्नु नराम्रो चाहिँ होइन, नराम्रो मान्छेसँग चाहिँ बहस गर्नुहुन्न, राम्रा मान्छेहरूसँग बहस गर्नु मिल्छ। सही रूपमा हामीले बहस गर्न जानियो भने त्यही बहसबाट हामीले मार्ग निर्देशन पनि पाउँछौँ भने, गलत व्यक्तिहरूसँग बहस भयो भने त्यसबाट चाहिँ मार्गमा बाधा पनि हुनसक्छ। त्यसैले त्यस्ता मान्छेहरूसँग बहस गर्नु जुन मान्छेहरूसँग बहस गर्दाखेरि पनि शीतल अनुभव हुन्छ, जुन मान्छेसँग बहस गर्दाखेरि पनि आराम महसुस हुन्छ,
जुन मान्छेहरूसँग बहस गर्दाखेरि सबै कुरा सुल्झिन्छ, गाथाहरू फुस्किन्छ। त्यस्ता मान्छेहरूसँग बहस गर्नु, जुन मान्छेहरूसँग बहस गर्ने बित्तिकै तपाईँको हो बातो बिराएको बातो पाएको जस्तो, तिर्खाएको मान्छेले पानी पाएको जस्तो, थका थाकेको मान्छेले चौतारा पाएको जस्तो, र अन्धकारमा हिँडेको मान्छेले ज्योति पाएको जस्तो होस् न त्यो बहसले। त्यस्ता मान्छेहरूसँग चाहिँ बहस गर्नु भनेको तपाईँको लागि मार्गदर्शन बन्छ। त संसारमा त्यस्ता मान्छे मात्र हुँदैन, जो मान्छेसँग बहस गर्यो भने कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि मार्गमा बाधा हुन्छ, मार्गमै बाधा हुन्छ। त्यो मान्छेसँग बहस गरेर गाँधाहरू झन् बाँधिँदै जान्छ, गाँधाहरू फुस्किँदैन, सुल्झिँदैन। समस्याहरूको बहस गर्दाखेरि समस्याहरू सुल्झिनुको सत्ता झन् झन् जक्रिँदै जान्छ, जक्रिँदै जान्छ, सकिँदै जान्छ। त्यस्ता मान्छेहरूसँग बहस गरेर केही कामै छैन। जति सक्छ चाँडो त्यस्ता मान्छेहरूसँग बहसलाई रोक्नुपर्छ। बुद्धिमत्ता त्यसैमा छ, बुद्धिमत्ता त्यसैमा छ। त्यसैले मूर्खहरूसँग कहिले पनि बहस नगर। मूर्खसँग बहस गर्न थालियो भने तपाईँको हरेक मार्गमा बाधा हुन्छ। सफल विषयलाई पनि असफल बनाइन सक्छ, प्राप्तिमा पनि हानि गर्न सक्छ, पूर्णतालाई पनि अपूर्ण बनाउन सक्छ, र शान्तिलाई पनि अशान्तिमा बदल्न सक्छ, खलबलाउन सक्छ, र न्यायलाई पनि अन्याय बनाउन सक्छ, सत्यलाई पनि असत्य भएर जान सक्छ। यस्ता मूर्खहरूसँग चाहिँ बहस गरेर समय कहिले पनि खेर नफाल्नु। किन त भन्दाखेरि मूर्खहरूले हामी उनीहरूसँग बहस गर्न थाल्यो भने उनीहरूले नै हामीलाई मूर्ख सम्झिन्छ। मूर्खले बहसमा पण्डितलाई पनि मूर्खै सम्झिन्छ र आफूलाई पण्डित ठान्छ। त्यसैले मूर्खहरू भनेको आफूले समाएको चिजलाई सही गलत छुट्याउने कुनै पनि हिसाबले उनीहरूले त्यो दृष्टिले हेर्दै हेर्दैन, र उनीहरूसँग बहस गरेर कहिले पनि गाँतो फुस्किँदै फुस्किँदैन, समस्या सुल्झिँदै सुल्झिँदैन। तत्म त के हो भन्छ नि, अल्झिन्छ मात्रै, समस्या झन् बल्झिन्छ मात्रै मूर्खहरूसँग बहस गर्यो भने। तपाईँले कहिले गर्नुभएको छ? गर्नुभएको छ भने तपाईँले चाहिँ अनुभव पनि गर्नुभएको होला। कसैसँग तपाईँले बहस गर्नुभयो भने त्यसको समाधानको सत्ता झन्झन अल्झिन्छ, त्यो समस्या झन्झन बल्झिन्छ, समाधान भनेको हुँदै हुँदै। तर तपाईँले पण्डितसँग बहस गर्न थाल्नुभयो भने ठुल्ठुला समस्याहरू पनि तत्कालै समाधान हुन्छ। क्या बहस भनेको त्यस्तो हुनुपर्छ। किन त भन्दाखेरि पण्डितहरूसँग तपाईँले बहस गर्नुभयो भने त्यो मैत्रीपूर्ण हुन्छ र त्यसले हाम्रो जीवनमा लाभै दिन्छ। मूर्खहरूसँग बहस गर्यो भने त्यहाँ द्वेष उत्पन्न हुन्छ र त्यसले हामीलाई हानि नै गर्छ। त्यसैले यो मूर्खहरूसँगको बहसमा अल्झेर तपाईँले आफ्नो लाभमा कहिले पनि हानि नगर्नुहोस्, कहिले पनि हानि नगर्नुहोस्। सुख शान्ति चाहने तपाईँले कहिले पनि मूर्खहरूसँग बहस गरेर दुःख र अशान्ति सृजना नगर्नुहोस्। ठिक त्यसको उल्टो तपाईँले पण्डितसँग बहस गर्न थाल्नुभयो भने सुख र शान्ति पाउँछ, लाभ हुन्छ,
मैत्री र करुणा जाग्छ। पण्डितहरूसँग बहस गर्न थाल्यो भने तपाईँले ज्ञान बुद्धि र विवेक पाउँछ। मूर्खहरूसँग सङ्गत गर्न थाल्यो भने भएको ज्ञान बुद्धि र विवेक पनि हीन भएर जान्छ। प्राप्त हुने सुख र शान्ति पनि दुःख र अशान्तिमा परिवर्तन हुन्छ। त्यसैले यदि तपाईँ पण्डित हो भने तपाईँले मूर्खसँग बहस कहिले पनि गर्दैन। यदि तपाईँ पण्डित हो भने मूर्खसँग बहस कहिले पनि गर्दैन। जब तपाईँले अगाडिको मान्छे मूर्ख भनेर तपाईँ जान्नुहुन्छ तब त्योसँग बहस गर्ने विषय थप्पै रोक्नुहोस्, थप्पै रोक्नुहोस्। किनभने मूर्खसँग बहस गरेर जितिँदैन, मूर्खसँग बहस गरेर कुनै लाभै छैन, मूर्खसँग बहस गरेर कुनै समाधानै छैन, मूर्खसँग बहस गरेर कुनै मैत्री र करुणा पनि जाग्दैन। मूर्खसँग बहस गरे पनि ठिक उल्टो हुन्छ। र जति पनि यो समाधान सुख शान्ति प्राप्ति लाभ यो सबै पण्डितहरूसँग बहस गर्न सक्नुभयो भने त्यहाँबाट ती चिजहरू चाहिँ प्राप्त हुन्छ। त उपासक उपासिकाहरू, मूर्खहरू कसरी चिन्ने त? मूर्खहरू कसरी चिन्ने? मूर्खहरू भने कस्तो हुन्छ त भन्दाखेरि मूर्खहरू आफू पनि जान्दैन र अर्काको कुरा पनि मान्दैन। मूर्खहरू आफू पनि जान्दैन र अर्काको कुरा पनि मान्दैन, होइन? आफू मूर्ख भइकन पनि आफूलाई मूर्ख ठान्दैन, अरू पण्डित हुँदाखेरि पनि अरूलाई पण्डित पनि मान्दैन। मूर्ख त्यस्तो हुन्छ। र मूर्खले हर हमेसा आफूलाई माथि नै ठान्छ। मूर्खको मूर्खता नै उसको साथी हुन्छ। त्यसैले मूर्खहरूको कुरा मूर्खहरूको व्यवहारमा न आफूलाई हित हुन्छ न अरूलाई हित हुन्छ। ऊ आफू सदा आफूलाई नै माथि ठान्छ, आफै जान्ने आफै सुन्ने, तर उसले कुनै जानेको पनि हुँदैन र अरूको कुरा मानेको पनि हुँदैन। र मूर्खले आफू मूर्ख भइकन पनि आफूलाई पण्डित ठानेको हुन्छ। आफू मूर्ख भए पनि भइकन पनि उसले पण्डित ठानिरहेको हुन्छ। अब यस्ताहरूसँग बहस गरेर तपाईँले उसलाई सत्य उजागर गर्ने, ऊ मूर्ख हो भनेर उसले प्रमाणित गर्न खोज्यो भने त झनै ऊ के हुन्छ, झनै बल्झिन्छ। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले मङ्गलसूत्रमा मूर्खको सङ्गत नगर्नु, पण्डितहरूकै सङ्गत गर्नु, यो गाथाबाट हामी के बुझ्न सक्छौँ त भन्दाखेरि मूर्खहरूसँग बहस कहिले नगर्नु, बहस गर्नु मन छ भने पण्डितहरूसँगै गर। पण्डितहरूसँग बहसले तपाईँलाई लाभ हुन्छ, समस्या समाधान हुन्छ, सुख र शान्ति प्राप्त हुन्छ। जो मान्छेले पण्डितहरूसँग बहस गर्ने अवसर पाउँछ त्यो मान्छे भाग्यमानी हो।
जो मान्छे मूर्खहरूसँग बहस गर्नुपर्ने हुन्छ त्यो मान्छे त अभागी नै भए जस्तो हुन्छ, भाग्य नै फुटेको जस्तो हुन्छ। किन त भन्दाखेरि मूर्खसँग बहस गरेर कहिले समाधान निस्किने निस्किने? मूर्ख नामै त मूर्ख होइन। आज मैले तपाईँहरूलाई चाहिँ अब धेरै लामो, आज अलिकति कार्यक्रम पनि भएको हुनाले धेरै लामो त म तपाईँहरूलाई चाहिँ देशना गर्दिनँ, छोटै गर्छु होइन। यसै सन्दर्भकोमा तपाईँहरूलाई चाहिँ पहिला हामी बर्मामा बस्दाखेरि मेरो जीवनमा पनि एउटा घटना घटेको थियो कि, एउटा मान्छेसँग बहस जस्तै भयो कि। बहस जस्तो भन्दाखेरि पनि अब छै झगडा त होइन, तर्क वितर्क कि। अनि तर्क वितर्क गरे, मलाई पनि थाहा थियो कि म त सही नै छु, म गलत गर्नै सक्दिनँ, आफूलाई कन्फिडेन्ट होइन। त्यसैले पनि अब सत्य होइन कुरालाई लिएर म पनि अडिग भएर बसेँ। तर अगाडिको मान्छे जो मसँग बहस भयो, मलाई प्रष्टै थाहा थियो कि ऊ गलतै हो, तर उसले चाहिँ आफूलाई सही नै ठानेर ऊ पनि आफ्नो उसमा तसमस थिएन। म पनि आफ्नो विषयमाथि अधिक नै बसिरहे। जहिले पनि एक दिन दुई दिन मात्र होइन, जहिले पनि त्यो कुरामा चाहिँ लिएर चाहिँ बस हुने कि, तर्क वितर्क। उसको आफ्नै तर्क दिन्छ, म आफ्नै तर्क दिन्छु होइन। त्यहाँ चाहिँ अलिकति ठुलो स्याडोहरू पनि थियो, स्याडो भनेको गुरु भन्थेहरू पनि थियो, अलिकति स्याडो भनेको चाहिँ अब तपाईँको हामीलाई सिकाउने यस्तो यस्तो हुन्छ। अनि उहाँहरू पनि कस्तो त भन्दाखेरि त्यो बसहरू सुनेर हाँस्ने मात्रै के, तर्क वितर्कको कुरा सुनेर उहाँहरू पनि हाँस्ने। अब सत्यलाई समातेको मान्छे म किन पछि हटौँ भन्ने जस्तो लाग्ने। त्यो जो अगाडिको छ ऊ पनि आफूलाई सही नै थान्छ होला, ऊ पनि तसमस भएको होइन, ऊ पनि तर्क वितर्क गरेर बस्छ। जहिले पनि त्यही विषयमा चाहिँ हुने क्या, त्यो वाद विवाद जस्तो हुने। अनि हुँदा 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 त्यो बिहारभरि त्यो चर्चै भयो क्या त्यो विषय चाहिँ। अनि दुईजना भेट्यो कि त्यही विषयमा कुरा भइहाल्छ, उसले पनि तर्क गर्छ, उसले पनि प्रमाण पेश गर्छ तपाईँको चाहिँ अदालतमा वकालत गरे जस्तो, त्यस्तो हुन्छ। म पनि वकालत गरे जस्तै त्यहाँ प्रमाणहरू पेश गरेर सबैलाई चाहिँ त्यो आफ्नो विषयलाई चाहिँ प्रमाणित गर्नु खोजिहाल्छु, ऊ पनि त्यो खोजिहाल्छ। हुँदा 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 त्यो विषय चाहिँ स्यारोजी होइन, हाम्रो गुरु भन्थे, ठुलो गुरु भन्थे कहाँ पुगेछ कि, ठुलो गुरु भन्थेले म एकचोटि त्यहाँ पुग्दाखेरि ठुलो गुरु भन्थेले मलाई सोध्नु भएको थियो कि, बिहारमा विमलोको एउटा सँग त ठुलै बहस भइरहेको सुने त मैले भने, हो भने जहिले पनि बहस हुन्छ भन्थे। अब ऊ पनि आफ्नै कुरामा तसमस छु, म पनि अधिकै छु, म त सही नै छु नि। ल अब तपाईँले सुन्नु भयो नै, यो विषयमा तपाईँ नै एकचोटि भन्नुहोस् त, ल स्यारोजी के म गलत थिएँ र, मैले आफ्नो विषयमा मैले अडान लिएँ कि मैले गलत गरेँ र। मसँग बहस गर्ने मान्छे कस्तो मान्छे, मलाई त अचम्मै लाग्यो। मलाई पुरा थाहा छ कि त्यो मान्छेले चाहिँ जुन बहस गरिरहेको छ त्यो गलतै हो।
अनि म ऊ गलत हो भन्दा थाहा हुँदा हुँदा म मात्र किन पछि हट्ने भनेर मैले पनि बहस चाहिँ गरेको हो भनेर भने। अनि साराजीले के भन्यो त भन्दाखेरि, त्यो व्यक्तिहरूसँग कहिले पनि बहस नगर्नु जो व्यक्तिहरू आफू गलत हुँदाखेरि पनि आफूलाई सही साबित गर्नको निमित्त तसमस भएर लाग्छ। जो व्यक्तिहरूले आफ्नो गलत विषयलाई पनि सही साबित गर्नको निमित्त हिरी ओतप्प नै छाडिदिन्छ, लज्जा र भय नै मान्दैन, त्यस्ता मान्छेहरूसँग कहिले पनि बहस नगर। यस्तै बहस गर्दै गयो भने बेकारमा आफ्नो शान्त चित्त शान्त मन खलबलिन्छ। यो बहस गरेर के पनि पाउनेवालामा छैन। जुन निर्गोल थियो, जुन सत्य थियो, त्यो त सत्य त थाहा पाइसकेको भए किन बहस गरिरहनु पर्यो? उसलाई सम्झाएर सम्झिँदैन। सुतेको मान्छेलाई पो बिउजाउन सकिन्छ त, सुतेको अभिनय गर्ने मान्छेलाई बिउजाउन सकिन्छ, बस नगर तिमी भनेर चाहिँ मलाई चाहिँ स्यारोजीले मलाई पो भन्छ त। त्यस्ता मान्छेहरूसँग पनि बस गरेर समय खेर फाल्ने हो? सुतेको मान्छे हो र त्यो बिउजाउनको लागि, सुतेको अभिनय गर्ने मान्छेलाई कहाँ बिउजाउन सकिन्छ? आफ्नो काममा देऊ ध्यान देऊ, बस नगर भनेर भन्छ बा होइन। अब स्यारोजी, मैले त सत्य कुरालाई सत्य नै भनेको, जुन कुरा उसले चाहिँ अडान लिएको छ त्यो त गलतै हो भन्न पक्का मलाई पक्कै थाहा छ भनेर भनेको त। जब तिमीलाई आफ्नो कुरा सत्य हो भन्ने कुरा स्पष्ट रूपमा थाहा छ भने अगाडिको मान्छेले आफ्नो सत्यलाई असत्य भन्दै गर्दाखेरि पनि किन बहस गर्नु र? उसले त्यो हेर्नै सक्दैन, उसले देख्नै सक्दैन, उसले आफूलाई नै सही ठानिरहेको छ। त्यस्ता मूर्खहरूसँग बहस नगर पो भन्दो रहेछ बा मलाई त। त्यसपछि अनि चाहिँ स्यारोजीले नै भनेपछि अब म किन बहस गरौँ भनेर म चुप लागिदिएँ, गरेन। तर त्यो त्यो मान्छे चाहिँ म चुप लागेपछि त उसले आफूलाई विजय पो थानेछ, विजय पो थानेछ। मूर्खहरू भने कस्तो हुन्छ त भन्दाखेरि, पण्डितहरू जब शान्त हुन्छ नि उसले आफूलाई विजय था विजय थान्छन् कि, जुन विजयले उसको जीवनै पराजय हुन्छ। फेरि जब मूर्ख र पण्डितको चाहिँ बाटबेर हुन्छ नि, पण्डित मौन भइदिन्छ र मूर्खले आफूलाई विजय थान्दछ। त्यही विजय थानेको जुन विषय छ, त्यही विजय थानेको विषय नै त्यो मूर्खको जीवनको पराजय हुन्छ कि। फेरि जीवनको पराजय हुन्छ। त्यसैले चाहिँ उपासक उपासिकाहरू, त्यति बेलादेखि मलाई पनि यस्तो लागिरहेको छ, यो मूर्खहरू, यो चाहिँ अज्ञानीहरू, यो चाहिँ यो भगाउँ फुस्लो मान्छेहरूसँग विवाद गरेर समय खेरो फाल्नुभन्दा बरु चाहिँ पण्डितहरूसँग चाहिँ विवाद गर्नु। किन त भन्दाखेरि पण्डितहरूसँग विवाद गर्दाखेरि मैत्री करुणा जाग्छ, समस्याहरूको समाधान निस्किन्छ, होइन, हानि हुन लागेको पनि लाभ हुन्छ, समस्याको पनि समाधान हुन्छ। मूर्खहरूसँग त यसको ठिक विपरीत हुन्छ नि। किन त भन्दाखेरि मूर्ख आफू हार्नै चाहँदैन, जसरी भए पनि ऊ जित्नै चाहन्छ, जसरी भए पनि। र हाम्रो कुनै पनि तर्क उसले मान्दै मान्दैन, सुन्दै सुन्दैन। जब उसले सुन्दै सुन्दैन, आँखाले खोलेर हेर्दै हेर्दैन भने देख्ने र सुन्ने कुरा त्यही भएन। होइन, त्यो कुरा अहिले पनि झल्झल्दै याद आउँछ। यस्तै एउटा प्रसङ्ग मैले चाहिँ ठ्याक्कै भेटाएको छु कि, एउटा प्रसङ्ग मैले भेटाएको छु यो
मूर्खहरूसँग बहस गरेर दुःख भोगेको एउटा प्रसङ्ग छ कि तपाईँहरूलाई सुनाइदिन्छु। तपाईँ पनि त्यस्तै मूर्खहरूसँग बहस पर्ला, उनीहरूलाई लाजशरम भनेको हुँदैन। सभामा पनि तपाईँसँग बहस भयो भने लाजशरमै छोडिदिन्छ, उसलाई लाजशरमै छैन, ऊ त बहसमा उत्रिहाल्छ। अनि हामी पण्डित भनेका मान्छेहरू, पण्डित जस बुद्धिजीवीहरू त त्यस्ता लाजशरम भएको मान्छेहरूसँग अनि चाहिँ बहस गरेर बस्न मिल्छ त? होइन, उसलाई विजयको माला लगाइदिनु नै त्यसको जीवनको पराजय हो कि त्यो। किन त भन्दाखेरि मूर्खले असत्यमाथि नै विजय, असत्यलाई धारण गरेर उसले विजय ठान्छन् भने त्यो असत्य ग्रहण गर्नु, असत्यलाई चाहिँ धारण गर्नु भनेको त जीवनको पराजय हो नि त्यो। त्यसैले मान्छेले चाहिँ, त्यो मूर्खहरूले चाहिँ अगाडिको मान्छेलाई हेरी ओत्तप्प लज्जा र भय नमानिकन, लाश्रम नमानिकन अगाडिको मान्छेलाई जिते भन्छन्, विजय प्राप्त गरे भन्छन्, तर ऊ जिन्दगीदेखि हारेको हुन्छ कि हाउँदैन भन्दा देख्नेले लाज भन्छन् त, त्यस्तै त हो नि। अब यो मूर्खहरू भनेको त जताततै हगिहाल्छ नि त, देख्ने पण्डितहरूलाई पो देख्नेलाई लाज हुन्छ, ए फल्ला ठाउँमा हग्न आउनु हो हगिहाल्यो भन्ने हुन्छ नि त। त्यस्तो एउटा उखान पनि नेपालीमा छ नि त नि। एउटा तपाईँलाई प्रसङ्ग म आज सुनाएर म तपाईँलाई बिदा माग्छु, होइन, एउटा प्रसङ्ग मात्रै सुन्नुहोस्। यस्तै एउटा प्रसङ्ग चलेछ जङ्गलमा, यो प्रसङ्ग मात्रै हो है, फेरि जङ्गलमा को एउटा प्रसङ्ग कस्तो भएको छ त भन्दाखेरि हात्ती र घोडाको भेद भएछ, ए हात्ती र घोडा होइन, हात्ती र गडा, गडाको भेद भएछ। हात्ती र गडाको बिचमा चाहिँ एउटा बहस सुरु भयो, के विषयमा त भन्दाखेरि आकाशको विषयमा। गडाले भनेछ, ओ हात्ती महोदय, आकाश हेर कस्तो छ, आकाश कुन रङ्गको छ, आकाश थाहा छ, आँखै सान सान छ तिम्रो, आकाश देख्न सक्छ कि सक्दैन? हात्तीले भनेछ, ए गडा, आकाश पनि किन नदेख्नु, सबले देख्छ, आकाश भनेको एउटा यस्तो चिज हो साराले देखिने भनेको आकाशै हो, सारा देख्छ आकाश भनेको, मैले पनि देखेको छु न। गडाले के भनेछ त, कस्तो छ त, कस्तो रङ्गको छ आकाश? हात्तीले भनेछ, त्यस्तो कुरा पनि सोध्ने हो, आकाश भनेको त निलो पो हुन्छ त, सबैलाई थाहा छ त। अनि गडा हा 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 गरेर हाँसेछ र भनेछ, मैले भनेको मात्रै थिएँ, यो हात्तीको आँखा सिम्चे सिम्चे छ, चिम्से चिम्से छ, यत्रो जिउ छ आँखा भने चिम्से, हात्तीको जिउ त्यस्तो हुन्छ नि त, जिउ चाहिँ भयङ्कर हुन्छ, आँखा त चिम्से चिम्से हुन्छ कि। अनि भनेछ, मैले भनिहालेको थिएँ, यस्तो चिम्से आँखाले आकाश के देख्ला भन्ने मलाई लागेको थियो, हेर त आकाश त निलो पो भन्दो रहेछ, आकाश त निलो पो भन्दो रहेछ, कस्तो हात्ती रहेछ भनेर गडाले भने। अनि हात्ती त आश्चर्य मानेर भने, लो ए गडा, तिमीले के कुरा गरेको, आकाश त निलै त हुन्छ नि, मेरो आकाश सानो होस् कि ठुलो होस् देखिने त आकाशै हो क्या अरे, आकाश त निलो त छ त भनेर भने। अनि गडाले भने, अह तिम्रो आँखा आँखाले ठोका खायो, कहाँबाट आकाश निलो हुन्छ? हात्ती त अचम्म भयो त्यो गडाको कुरा सुनेर, लो आकाश निलो नभए के हुन्छ त भन्यो। गडाले भने, आकाश त रातो पो छ त, रातो आकाशलाई तिमीले निलो आकाश भन्ने के हो? हात्ती जिउ मात्रै ठुलो छ, बुद्धि त के हो, आँखा त के हो तिम्रो? गडाले त्यसो भन्न थालेपछि हात्ती त अचम्म भयो, के कुरा गर्छ यो गडाले, सबलाई जगजायज कुरा हो नि आकाश भनेको निलो हुन्छ, तिमी त रातो भो देख्छ त, कस्तो मान्छे तिमी, तिमी त गडा, कस्तो गडा रहेछ तिमी त,
गडाले हात्तीमाथि फेरि प्रहार गरेर भने, जिउ मात्रै ठुलो रहेछ तिम्रो, बुद्धि त सानै रहेछ नि त आँखा जस्तो, रातो आकाशलाई त निलो आकाश भनेर मसँग बहस गर्न आउँछ बा भनेर त्यो गडाले चाहिँ आकाशको रङलाई रातो भन्ने, हात्ती चाहिँ निलो भन्ने, दुवैजना बिचमा ठुलो बहस चल्यो कि हात्ती पनि तसमस भएन गडा पनि तसमस भएन, गडा चाहिँ रातै हो भन्ने, हात्ती चाहिँ निलै हो भन्ने। होइन ठुलै बहस भयो, ठुलै बहस भयो। बहस गर्दा गर्दै गर्दा गर्दै हात्तीले जतिसुकै प्रमाणहरू पेश गरे तापनि गडाले मान्ने कुरै हुँदैन। किन त भन्दाखेरि गडाहरू भनेको त मूर्ख जस्तै हुन्छ, उनीहरूले मान्दै मान्दैन कि, अर्काको कुरा त मान्दै मान्दैन कि, अर्कालाई त कुनै थान्दै थान्दैन कि, ऊ आफू पनि जान्दैन अरूलाई पनि मान्दैन, आफू मात्रै पण्डित हो भन्छन् अरूलाई त केही ठान्दै ठान्दैन। त्यस्तो थियो बस चाहिँ बस चाहिँ अब लामो भयो, हात्तीले पनि अब आफूले आकाशलाई निलै देखेको भएर उसले पनि छोड्यो छोडेन। त बसको निर्क्योल के निस्क्यो त भन्दाखेरि जङ्गलको राजा सिंह, सिंह कहाँ गएर यसको निर्क्योल निकाल्ने, उनीहरूको बिचमा छलफल भयो। हात्तीले भने ठिकै छ, सिंह कहाँ राजा कहाँ जाने हो भने त ठिकै छ, गधा पनि जाने भए जाने, रातो आकाशलाई निलो भनेर म मान्छु भनेर दुवैजना गएछ, सिंह कहाँ गएछ, जङ्गलको राजा सिंह शेर कहाँ गएछ, सिंह भने पनि शेर भने पनि त्यही हो के, शेर कहाँ गएछ। हात्ती र गडा आएको देखेर शेरले भने के भयो र आज, हात्ती र गडा दुवैजना बडा सौहार्दपूर्ण तरिकाले चाहिँ आएछ त, के हो कुनै खास विषय। हात्तीले भनेछ हामी बिचमा एउटा विषयमाथि बहस भयो, त्यो विषयको छिनोफानो गर्नको निमित्त राजा कहाँ आएको हुँ भनेर। हो र भने गलाले पनि हो भने, यो हात्तीको जिउ मात्रै ठुलो, बुद्धि त सानै रहेछ आँखा जस्तो चिम्से चिम्से, त्यसैले हाम्रो बहस भयो, त्यो बहसलाई छिनोफानो गर्नुको निमित्त हामी राजा कहाँ उपस्थित भएका। त्यसपछि शेर सिंहले सोधे, लौ न त के गरौँ पर्ने मैले, होइन कुन चाहिँ विषयमा बहस भयो, म तत्काल छिनोफानो गरिहाल्छु नि भनेर दुवै हात्ती र गडाको बिचमा एउटा निर्णय जस्तै भयो। सबै कुरा चाहिँ राजा सिंह र शेरले जुन निर्णय गर्छ त्यहीलाई नै स्वीकार्ने। हात्तीलाई यो थाहा थियो कि आकाशको रङ त निलै हुन्छ, यो सिंहले पनि देखेकै छ त निलै त गर्दिला नि, त मूर्ख त्यो गडा जो छ उसले त के हो त भन्दाखेरि सबैलाई आफू जस्तो थान्छ, मूर्खै थान्छ सबैलाई, उसले जस्तो सोचेको छ उसले अरूले पनि त्यस्तै सोच्ला, आकाश त रातो भनिहाल्छ भन्ने सोचेको। त आकाश कस्तो कलरको छ भन्ने विषयमाथि हात्ती र गडाको बिचमा जुन चाहिँ ठुलै बहस चलेको थियो, त्यो बहस चाहिँ सिंह र शेरको अगाडि राख्ने बित्तिकै सिंहले निर्णय गरिदियो कि यो हात्तीलाई 10 कोर्दा लगाइदियो, यो हात्तीलाई 10 कोर्दा लगाइदियो। बडा बहस गर्ने भएको यो हात्ती भनेर चाहिँ भन्छ। ओहो गडा त हाँसेछ, अब गडा हाँस्दाखेरि कस्तो देखिन्छ तपाईँले अनुमान गर्नुहोस्, गडाहरू हाँस्छ नि त,
हात्ती त अचम्म भयो, के गरेको यो शेर यो महाराजले पनि। आकाश निलो छ भन्ने मान भन्ने भन्ने मान्छे म, मलाई नि 10 गर्दा हान्ने पो हानेस दिन्छ बा यो राजाले त, कस्तो निर्णय गरिदियो। उसले भनेछ, हात्तीले भनेछ शेरलाई सिंहलाई, मारा यो कस्तो निर्णय तपाईँको, तपाईँ त राजा हो, सारा प्रजाको साझा हो, न्याय अन्य छुट्याएर तपाईँले निर्णय गर्नु पर्थ्यो। आकाश त निलै छ त, निलो आकाशले मैले निलो भनेर म बहस गर्छु भने मलाई नै 10 गर्दा किन? अचम्मको निर्णय देखा सुनाउनु भयो तपाईँले त। सिंहले हात्तीका ठुला कानहरू समातेर यतापट्टि तानेर उसले के भने त भन्दाखेरि, हे हात्ती महोदय, तपाईँलाई थाहा छ यो गढा हो भनेर, तपाईँलाई यो पनि थाहा छ कि आकाश भनेको निलो छ भनेर। जब आकाश निलो छ भनेर पक्का थाहा हुँदा हुँदै यस्ता गढाहरूसँग बहस गर्ने तिम्रो बुद्धि कहाँ गयो, शुद्धि कहाँ गयो? आकाश निलो छ भन्ने भन्ने कुरा थाहा हुँदा हुँदा पनि यस्ता गढाहरूसँग बहस गरेको विषय, बहस गरेको विषयलाई लिएर तिमीमाथि 10 कोर्दा सजाय सुनाएको मैले, यस्ता गढाहरूसँग पनि बहस गरेर साध्य हुन्छ? दुवै कारणको दुवै कुरा थाहा छ त हात्तीजी, हात्ती महोदय भनेर त्यो शेरले त्यो हात्तीको ठुलो कान समातेर टानेर लगेर एका एउटा ठाउँमा लगेर उसलाई यही कुरा भने। बिचरा हात्तीले त्यो बहसमा चाहिँ 10 कोर्रा खानु पर्यो, तन्न हात्तीका छालाहरू चाहिँ बलिया बलिया थिएर त्यति साह्रो दुखेन, 10 कोर्दा उसले खायो, यानि कि हात्तीले दुःख पाए, त्यो गढासँगको बहसमा हात्तीले दुःख पाए। यद्यपि हात्ती सही नै थियो, निलो नै थियो आकाश, शेरको भनाइ के, जब आकाश निलो छ भन्ने पक्का थाहा भइकन पनि के तिमीलाई थाहा छैन यो गढा हो, गढासँग पनि बहस गर्छन्। गढा भनेको चाहिँ यहाँ मूर्ख भन्न खोजेको, मूर्खहरू पनि गढा जस्तै हुन्छ। त्यसैले उपासक उपासिकाहरू, हात्ती र गढाको विषयमा बहस चल्दाखेरि हात्तीले दुःख पाए, गढासँग बहस गर्नु नै हात्तीको गल्ती थियो, उसलाई थाहा थियो आकाश निलै छ र यो गढा हो, तैपनि बहस गरे त उसले 10 कोर्दा खाए। जीवनमा तपाईँ हामी पनि ती हात्ती जस्तो नहुनु, त्यस्ता गढारूपी मूर्खहरूसँग बहस गरेर तपाईँले दुःख नपाउनुहोस्, सजाय नपाउनुहोस्। किन त भन्दाखेरि मूर्खहरूसँग बहस गरेर कहिले पनि तपाईँको सत्य कुरालाई पनि उसलाई प्रमाणित गरेर सकिँदैन, हेर्नुहोस्, र जित्न पनि सकिँदैन। आफैलाई अशान्ति हुन्छ, आफैलाई दुःख हुन्छ, आफैलाई घाटा हुन्छ, आफूलाई नै हानि हुन्छ। त्यसैले जिन्दगीमा उपासक उपास गढारूपी मूर्खहरूसँग कहिले पनि बहस नगर्नु। यदि तपाईँले बहस गर्नु छ भने सत्पुरुष पण्डितहरूसँग बहस गर्नुहोस्, उनीहरूसँगको बहसमा मैत्री करुणा हुन्छ, विजय पराजयलाई स्वीकार्न सक्ने क्षमता हुन्छ, समाधान हुन्छ समस्याहरू, दुःखहरू हटेर जान्छ र लाभ हुन्छ, ज्ञानी ज्ञान प्राप्त हुन्छ। मूर्खहरूसँग बहस गर्यो भने त भएको ज्ञान पनि हटेर जान्छ, भएको ज्ञान पनि ह्रास भएर जान्छ, अनि तपाईँको त्यो गलत भएन त, अनि तपाईँले सजाय पाउँदैन त, पाइहाल्छ।
म त सही छु भनेर मात्र हुँदैन, त्यस्ता गधारूपी मूर्खहरूसँग बहस गर्यो भने त तपाईँ सही भए पनि तपाईँलाई चाहिँ समय बर्बाद, तपाईँको तर्क बर्तर्क बर्बाद, सब बर्बाद हुन्छ। मूर्खहरूलाईसँग बहस गर्नु भनेको सुतेको अभिनय गर्नलाई उठाउनु सरी हो कि, सुतेको अभिनय गर्नलाई उठाउन सक्दैन, बरु निधाएको मान्छेलाई चाहिँ उठाउन सकिन्छ। के बुझ्नुभयो तपाईँले आजको देशनामा? तपाईँले के बुझ्नुभयो? अवश्य पनि कमेन्ट गर्नु होला उपासक उपासिकाहरू। आज मैले यति मात्रै गर्न चाहेँ उपासकहरू है, अलिकति पौने नौ पनि भइसकेको छ, अलिकति काम पनि भएकोले आजको देशना मैले यहीँ टुङ्ग्याएँ। सुनिदिनु भयो है, धैर्य गरेर सुनिदिनु भयो, कस्तो लाग्यो के लाग्यो तपाईँ कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला है। तर अन्तमा भन्न चाहन्छु, मूर्खहरूसँग बहस गरेर आफ्नो समय खेर नफल्नुहोस्। समय जीवनको साह्रै अमूल्य समय, एक सेकेन्ड पनि तपाईँले जीवनमा कमाइएका सारा धन सम्पत्ति एक ठाउँमा राखेर जीवनको एक सेकेन्ड तपाईँले कमाउन सक्नुहुन्न। त्यसैले जीवनको यो समय बहुमूल्य छ, अमूल्य छ। यस्ता अमूल्य चिजहरूसँग कुनै मूल्यसँग दाँझेर तपाईँले खेर चाहिँ नफल्नुहोस्। अझ त्यस्ता मूर्खहरूसँग त खेर नफल्नुहोस्, उनीहरूसँग बहस गरेर तपाईँ केही हुनै सक्दैन। त उपासक उपासकहरु, अन्तमा अब पुण्यानुमोदन गरौँ। आज पुण्यानुमोदन गर्नुको निमित्त, अनुमोदन गर्नुको निमित्त के उपासकहरू छन्? यहाँ चाहिँ ठुलो भर्याङबाट सुरेश मानन्दर र नीता मानन्दरका छोरा शुभेच्छा मानन्दरको आज शुभ जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य उत्तरोत्तर प्रगति दीर्घायुको कामना गर्दै भनेर धर्मदान भनेर चाहिँ नीता मानन्दर उपासिकाले यी सेवा मार्फत रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। आज शुक्रबार चैत्र 25 गते यहाँको चाहिँ शुभेच्छा मानन्दरको जन्मदिन रहेको छ। शुभेच्छा छोरी उहाँको छोरी शुभेच्छा मानन्दरको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। सुस्वास्थ्य हो, लाभ होस्, दीर्घायु होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा सबै हटेर जाउन् र आफूले गरिरहेका कार्य, गर्न लागेका कार्यहरूमा मनले चिताए जस्तै त्रिरत्नको अनुभवले सम्पूर्ण कार्य सिद्ध गर्न सकोस्। र भगवान् बुद्धले देशना गर्नुभएको सधर्मलाई आफ्नो हृदयमा धारण पालन गर्ने, चाँडोभन्दा चाँडो मार्गफल निर्वाण धर्म पनि प्राप्त गर्न सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे है। र अन्तमा अब उपासक उपासिकाहरू, यो पुण्यानुमोदन गरौँ। पुण्यानुमोदनको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महाशिविर भन्ते लगायत, श्रद्धेय गुरुवर स्यादो उपनिता विभंस लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता अमनुष्य सत्व प्राणीहरूमा तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भयो, उहाँहरूको पनि हित सुख होस्, मङ्गल होस्, कल्याण होस् र सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गल इदाङ नो ज्ञाति नङ हो तु सुखिता हन्तु ज्ञातयो, इदाङ नो ज्ञाति नङ हो तु सुखिता हन्तु ज्ञातयो, इदाङ नो ज्ञाति नङ हो तु सुखिता हन्तु ज्ञातयो, एतावता चम्मे हि सम्भतं पुण्य सम्पदं सभ्ये देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया, एतावता चम्मे हि सम्भतं पुण्य सम्पदं सभ्ये सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया, एतावता चम्मे हि सम्भतं पुण्य सम्पदं सभ्ये भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। हिजो हाम्रो उपासक उपासिकाहरूले यहाँ चाहिँ एकछिन है एकछिन हिजो भोजन गराउन आउनु हुने उपासक उपासिकाहरूले चाहिँ ध्यान केन्द्र निर्माणको लागि के श्रद्धा दान गर्नुभएको छ, उहाँहरूको पनि एकचोटि साधु अनुमोदन गर्नुपर्ने थियो है। ल, हिजो चाहिँ हाम्रो चाहिँ मधु बाराही र पुष्प बाराही प्रयाग पोखरीबाट त्रिपोटी विपश्यना ध्यान केन्द्र निर्माणको लागि रु 5000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ भने बाबुलाल राजकर्णिकार प्रयाग पोखरीबाट रु 1000 रुपियाँ
र लक्ष्मी बाराही नक्खु बदरू 500 पनि ध्यान केन्द्र निर्माणको लागि र जनकलाल चन्द्र सोबार राजकर्णिकार मान भवनबाट पनि रु 3000 पनि ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि यो दान पुण्यको अनुभवले जीवनमा हित सुख होस्, मङ्गल होस्, कल्याण होस् भनेर कामना गरौँ। हिजो चाहिँ जनकलाल र चन्द्र शोभा राजकर्णिकार मान भवनबाट हिजो बिहारमा उहाँहरूको आमा बुवाहरूको पुण्यतिथि उहाँहरूको सुखद निर्माण कामना गरेर चाहिँ भोजन दान गर्न आउनुभएको त थियो। यसै सन्दर्भमा उहाँहरूले चाहिँ यो निर्माण कार्यको लागि सहयोग गरेर जानुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद। सुखी होस्, मङ्गल होस्, कल्याण होस् भन्दै बिदा हुन चाहे। भवतु सब मङ्गलं। साधु साधु साधु।